नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को स्थिति चार्टमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। विनोद सिजापति उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक, एउटा अर्थशास्त्री, यूएनएससीआरमा लामो समय एउटा सिनियर इकोनोमिक एडभाइजरको रूपमा उहाँले काम पनि गर्नुभयो। समग्रमा आज म उहाँसँग आन्तरिक नेपालको अवस्था, यससँग कतिपय सरकार र जिम्मेवार व्यक्तिहरूको अलि अपरिपक्वता देखियो है भन्ने विषय औँलो त्यसरी ठडिएको छ। उहाँ धेरै बुझ्न सक्नुहुन्छ। विनोद सिजापतिलाई मैले यसकारण आजको मेरो अतिथिको रूपमा चयन गरेँ, अलि स्वतन्त्र चक्षुले हेर्ने प्रयत्न गर्नुहुन्छ। धेरैजसो जाने बुझेका पढे लेखेका नेपाली समाजका अगुवाहरू कुनै न कुनै दलको झन्डा बोक्ने त्यसैको छारीबाट आफ्नो विचार व्यक्त गर्छन्, फलत समाजलाई दिग्भ्रमित पार्छ। त्यसकारण म समग्र विषय आज सरकार पक्ष प्रतिपक्ष नेपालको पोलिटिकल ट्रेन्ड कता जान सक्छ, यो बाह्य पक्षहरूका नेपालको आन्तरिक राजनीतिमा लामो समयदेखि चलखेल गरेको या निर्णायक भूमिका राखेको या परिवर्तनका खातिर भूमिका निर्वाह गरेका पक्षहरूले निर्वाह गरेको नेपालमा भूमिका र नेपालको राजनीति पक्षले देखाएको पछिल्लो रवैया उपर कतिपय विश्लेषणात्मक कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार यहाँलाई पनि र दर्शकहरूलाई पनि मेरो नमस्कार। अब म सिधै विषयमा प्रवेश गरेँ। एकपछि अर्को के देखिएको छ भने यो सरकार फागुन 3 गते केपी ओली नेतृत्वको सरकारको ठ्याक्कै 1 वर्ष पुग्ने रहेछ। नेपालमा कम्युनिस्टको सरकार बन्यो, नेपाली जनता गरिबी चपेटा अनेकौँ समस्याबाट गुज्रेका छन्। हिजोका भन्दा आर्थिक हिसाबले पनि राम्रो होला, अनि केपी ओलीजीले एउटा राष्ट्रवादी नारा, देशभक्ति भनौँ, देशभक्त हौँ म भन्ने एउटा नारा पनि दिनुभयो, फलत त्यसले आकर्षित गर्यो, उहाँलाई त्यो सफलता प्राप्त भयो। पछिल्लो समय यसो हेर्दा अलिकति लामो जस्तो क्वेसन विषय उठ्छ, सरकारको परिपक्वता नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै दुई अध्यक्षको फरक फरक दृष्टिकोण, चाहे आन्तरिक विषयमा होस् या बाह्य विषयमा। नेपालको आन्तरिक कुरा गर्दा अनेकौँ यस्ता दृष्टान्त दिन सकिन्छ, बाह्य कुरा गर्दा समग्र विषय यो छताछुल्ल भएर आउँछ। यो परिपक्वता परिपक्वता भनेर भन्छ नि, सन्तुलित परराष्ट्र नीति र नेतृत्वले परिपक्वता देखाउन सकेन भने हामी बर्बाद हुन्छौँ है भनेर केही उदाहरण कस्तो आउँछ भने भेनेजुएलाको प्रकरण जोडिएर आउँछ। संक्रमणकालीन न्याय उपर राष्ट्रसङ्घ, अमेरिका लगायत 9 वटा मुलुक र पक्षहरूको संयुक्त वक्तव्य यो सरकारलाई प्रश्न तेर्स्याएर आयो। भेनेजुएलाको प्रकरण जोडिएर आयो, ए यो साम्राज्यवादीहरू विस्तारवाद साम्राज्यवाद अमेरिकी साम्राज्यवादको प्रश्न त्यहाँ जोडिएर आयो, फलत असन्तुष्टि अमेरिकी राजदूतले यसकारण देखाए, प्रधानमन्त्री डाबोसमा अलि कसेरै कड्केरै बोल्नुभयो, फर्केर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा अलि नम्र अलि नरम, अनि पछिल्लो 1-2 दिनपछि सायद 1 दिनपछि होला उहाँले विभिन्न देशका राजदूतहरूलाई ब्रिफिङमा बोलाउनु भयो, अमेरिकी राजदूत त्यहाँ उपस्थित हुनु भएन। सुन्नमा आए अनुसार, अब यसमा ठ्याक्कै मलाई जानकारी पुरै भएन, बेलायत र अस्ट्रेलियाको राजदूत पनि उपस्थित भएनन् रे भन्ने सुन्नमा आयो। हिजोबाट दुई अध्यक्ष बीच फरक फरक यस्ता विचारहरू बाहिर आएका छन् र समाज दिग्भ्रमित भएको छ। यसलाई हामीले नेपाली जनता जसलाई जसमा हामी माथि उहाँहरू शासन गर्नुहुन्छ, यो अवस्थालाई कसरी हेर्नुपर्छ हामीले? कृपया हामीले उहाँहरूलाई चुनेको मान्छे, हामीले मतदान दिएर राखेको मान्छे हो। यहाँले भन्नुभयो जस्तै यो विगत 11-12 महिनाको अवधिमा सरकार सम्पूर्ण हिसाबले दिशाहीन देखिन्छ। एउटै ठाउँमा रुमल्लिएको रुमल्लै छ, कुन दिशातर्फ हामी जाने के गर्ने भन्ने निश्चित छैन। अब साधारणतया पनि लुरे लाम्रे निर्दो देखेपछि सबैले हेप्छन्। यो भेनेजुएला प्रकरणमा प्रचण्डजीले किन बोल्नुभयो, के कारणले बोल्नुभयो, त्यो आफ्नै ठाउँमा होलान्, तर त्यो अङ्ग्रेजीमा भन्छन् नि जुत्ता मुखभित्र कुच्ने,
अथवा आफ्नो खुट्टामा आफैले बन्दुक हिर्काउने त्यही स्टाइलमा उहाँको वक्तव्य आयो. कुनै तुक थिएन, आवश्यक थिएन, आवश्यक थिएन, पुरो अनावश्यक थियो. र त्यो न भेनिजुएलियन सरकार चाहिँ नि हाम्रो कम्युनिस्ट सरकार जस्तो कम्युनिस्ट सरकार हो. त्यो उसले ह्युगो चावेजलाई चाहिँ नि सोसलिजम भनेर भने मात्रै हो. र उसको सम्बन्ध अमेरिकासँग भन्दा क्यास्ट्रोसँग क्युबासँग बढी भयो. किन भयो भन्दा क्युबालाई चाहिँ नि यो रसियाले सहयोग छोडिदिएपछि, सोभियत युनियनको डिसइन्टिग्रेसन भएर छुटेपछि क्युबालाई सहयोगको आवश्यकता थियो. भेनिजुएला धनी मुलुक, पेट्रोल भएको मुलुक, त्यस कारण उसले सहयोग गरेको हो. खासमा ऊ चाहिँ नि त्यो एकदम हार्ड कोर कम्युनिस्ट होइन, ऊ मिलिटरीको कर्साब. र मै हुँ भन्नको लागि उसले म सोसलिस्ट छु भने हिटलरले पनि नेसनल सोसलिस्ट पार्टी भनेर बनाएको थियो, त्यस्तै खालको हो. अब निकोलास मोदुरो यो हावेज बितेको पाँच वर्षपछि यो समयमा, पाँच वर्षको उसको उपाधि चाहिँ हुनुहुन्थ्यो, अब अहिले प्रेसिडेन्ट भएको, पाँच वर्षमा चाहिँ इकोनोमीलाई कोलास पार्थ्यो. अब अहिलेको हिसाब गर्ने हो भने $1,000 कोही मान्छेसँग छ आजको दिनमा भने एक वर्षपछि त्यो चाहिँ नि 60-65 सेन्ट्स हुन्छ. इन्फ्लेसन 1.79% भन्छन्. त्यो पहिला पहिला हामीले विद्यार्थी हुँदा सुन्थ्यौँ, जर्मनीमा एकताका डोकोमा रुपियाँ राख्ने अनि त्यहाँबाट खल्तीमा सामान ल्याउने भने अहिले भेनिजुएलाको त्यही अवस्था छ. बडा हबिगतबाट गुज्रेको. र अब यिनी चाहिँ नि कतिको कट्टर रहेछन् भनेदेखि उहाँले वैदेशिक सहयोग, खानेकुरोको महामारी चलाएको छ, वैदेशिक सहयोग चाहिँदैन भन्छ. आफू एयरबस 319 उडेर हिँड्छन्, जर्साबरलाई पेट्रोल 200 जर्साबरलाई चाहिँ नि पेट्रोल कम्पनी सुम्पेको छ. त्यस कारण उसले मिलिटरीलाई साथ लिएर चुनाव, यो मेमा भएको चुनाव, चुनावमा चाहिँ गडबड गरेर जित्नुभयो. 80-85% भेनिजुएलियनहरूले उसलाई मन पराउँदैन र भेनिजुएलाबाट चाहिँ नि अब 3 करोड जनसङ्ख्या भएको भेनिजुएलाबाट 30 लाखभन्दा बढी मान्छे चाहिँ नि बाहिरिसके, किनभने त्यहाँ बस्ने स्थानै नभएको हुनाले. त्यो अवस्थामा गुज्रेको मुलुक, अब यसलाई अमेरिका, बेलायत, रसिया, अब उसलाई निकोलस मदुरोलाई चाहिँ नि अहिले उसको केही न केही समर्थन पाएको उसले चाहिँ नि 3 मुलुकबाट छ, रुस, चिन र टर्कीबाट. रुस र चिनले चाहिँ नि उसलाई दिएको सहयोग भन्दा पनि मुखको वचनको सहयोग हो. टर्कीको पनि व्यापार इन्ट्रेस्ट हो, रसिया र चाइनालाई पनि व्यापार इन्ट्रेस्ट, बाहेकहरू केही पनि छैन. र अमेरिकनहरूसँग चाहिँ नि किन टक्कर नलिउँ, एउटा कुनै फ्रन्ट बन्छ भने त्यहाँ हामी पनि छौँ है, तिमीले थिचोमिचो गर्न पाउँदैन है भनेर अमेरिकनहरूलाई देखाउने एउटा अलग ध्रुव छ विश्वमा, त्यो भन्ने देखाउनको लागि मात्र हो, अरू कुनै त्यसको ऊ छैन, अर्थ छैन. अनि त्यहाँबाट त्यो संसदको अध्यक्ष जुआन गुडोले चाहिँ नि आफूलाई राष्ट्रपति घोषित गरे. किन भन्दा यो मादुरोले चुनावमा बेमानी गरे र स्टेप डाउन गर्नुपर्छ, अर्को चुनाव गर्नुपर्छ भन्दा नमान्य हुनाले उसले त चाहिँ नि इल्लिगल, म चाहिँ राष्ट्रपति भएँ भनेर संविधानले त्यही दिने रहेछ. अब पश्चिमा मुलुक अमेरिका, बेलायत, क्यानाडा र त्यो भेनिजुएलालाई घेरेका राष्ट्रहरूले चाहिँ नि यिनलाई नै राष्ट्रपति भनेर मान्या छन्. अब यो मादुरोलाई चाहिँ नि क्युबामा जाने भएको, अरू उपाय छैन, त्यो स्थिति आएको बेलामा हामीले पुवाक्क मुख खोल्यौँ कम्युनिस्ट पार्टीको चेयरम्यान भनेर. र फेरि उहाँको दङदङ्गिनुभयो एकचोटि, के भन्नुभयो भने मलाई साथीहरूले फसायो भनेर पनि स्टेटमेन्ट दिनुभयो है. अब भन्नुहोस् त, भूतपूर्व प्रधानमन्त्री, प्रधानमन्त्री बन्नलाई घुरिराख्यो मान्छे, त्यस्तै सजिलोसँग फस्ने रहेछ भने त्यस्ता नेताले फसाएको हामी जनता कस्तो मुलुकको जनता भयौँ, एउटा अचम्मको चिज छ. अब त्यसपछि यो मेलमिलाप र बेपत्ता आयोगको
संक्रमणकालीन न्यायको विषय पर प्रश्न उठ हजुर अब त्यो पनि किन भन्दाखेरि फौजदारी मुद्दा भएका चीजहरूलाई लुकाएर राखुन्जेलसम्म एक किसिमले विश्व चुप लागेको थियो भोलि आउला पर्सि आउला भन्ने तर समातेर थुनिसकेपछि त्यो मान्छेलाई माला लाएर निकालेर अनि जसले चाहिँ नि न्याय मागेका छन् तिनलाई पागल घोषित गरेर हिँड्ने भएपछि कसै न कसैले त औँला ठडाउनु पर्यो र फेरि यो विशेष गरेर सोभियत युनियनको डिसइन्टिग्रेसन पछि संसारमा एउटा वेब पनि त चलाएको छ नि अमेरिकाले त्यसको नेतृत्व गरेका छ किन भन्दाखेरि अमेरिका चाहिँ नि ओन्ली सुपर पावर भयो तर संसारमा ह्युमन राइट्स यो द्वन्द्वको निरूपण चाहिँ हुनुपर्छ भन्ने वेब पनि त चलाएको छ नि त्यो अमेरिका चाहिँ नि अमेरिकाले चलाएको वेब होइन यदि अमेरिकाले चलाएको वेब हुँदो हो त अहिले अमेरिकामा ट्रम्प जस्तो मान्छे प्रेसिडेन्ट हुँदैन थियो होला तर विश्वव्यापी हामी अब अहिले हामीले नि हामी नेपालीहरू कति स्वतन्त्र भएको छौँ कति खुल्ला भएको छौँ यो विश्वव्यापी लहर पनि हो अनि यो अवस्थामा हाम्रो अब सबै मुलुकहरूको हेर्दाखेरि 10 वर्ष 11 वर्ष 12 वर्षमा चाहिँ नि द्वन्द्व दोहोरिन्छ र यो कार्पेट मुनतिर लुकाएर राखेका चिजहरू कुनै न कुनै दिन त सर्छन् त्यो गन्धपूर्ण हुँदाखेरि त्यसले अर्को समस्या बनाउँछ त्यस चिजप्रति हामीले ध्यान दिएको छैनौँ हामीले ध्यान नेतृत्वको ध्यान चाहिँ नि दोस्रो जनआन्दोलनपछि दोस्रो जनआन्दोलनको सफलतापछि नेतृत्वको ध्यान मैले देखेको हुन त म कोही पनि होइन दुईवटा देखि एउटा कसरी सत्तामा पुग्ने र दोस्रो सत्तामा पुगेपछि महाराज धेरै कसरी बन्ने अब त अहिले आफू त महाराज भइयो भइयो अर्कालाई पनि महाराज बनाउँदाखेरि आफ्नो पदको गरिमा त ओह्रालो लाग्यो भिरबाट भएन भनेर गरिमामय पदको अर्को व्यक्तिको पद पनि झन् भिरबाट झर्ने भयो भनेपछि त मुलुकमा हामी नागरिकले कसको मुख हेर्ने अहिले सबभन्दा ठुलो प्रश्न चिन्ताको विषय त्यही भएको छ यससँगै जोडिएर आउँछ यहाँले जो विश्वमा दुई ध्रुव अर्को ध्रुव पनि छ है अमेरिकाको मात्रै चल्दैन भन्ने जो देखाउने प्रयत्न भयो फलत चिन रुस लगायत देशको नाम मेन्सन गर्नुभयो हाम्रो देशको एउटा जिम्मेवार नेता सत्तारूढ दलको अध्यक्षले यो वक्तव्य के त उत्तरतर्फ हामी समिप्छौँ भन्ने एउटा सन्देश दिनका लागि यो गरेको या यो ओलीको सरकार कुनै न कुनै ढङ्गले अप्ठ्यारोमा परोस् भनेर डिजाइनमा गरेको कतिपयले दक्षिणसँग सल्लाह गरेर पनि हो कि भन्ने प्रश्नको रूपमा मात्रै उठाएका त्यो या यिनीहरूमा कुनै पनि क्षमता छैन शुद्ध अयोग्य मानिसहरूको हुलले हामीमाथि राज गरिरहेको छ परराष्ट्र मामिलामा आन्तरिक मामिलामा हर मामिलामा कुन अर्थमा बुझ्ने यो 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 अलिकति कुनै न कुनै ढङ्गले पेचिलो रूपमा उठ्न थाल्यो यो अवस्थामा हामी आइपुग्दा किनभने द्वितीय बहुमतको सरकार छ जनताले पत्याएका छन् मत दिएका छन् भनौँ पत्याएको नपत्याएको अलग पाहाडको वर्ष दिन हुन लाग्यो छेउ छनक सबै हेर्दाखेरि भत्ताभुङ्ग लथालिङ्ग बिग्रँदै भ्रष्टाचारको कुरा त्यो अरू विषय पनि म उठान गर्छु यो के हुनसक्छ मेरो हिसाबले यहाँले जुन दोस्रो र तेस्रो भन्नुभयो म कन्सपिरेसीमा विश्वास गर्दिनँ तर यदि व्यक्तिको व्यक्तित्वलाई हेर्ने हो भने उहाँको के दिव्य दृष्टि भन्ने अर्जुन दृष्टि भन्ने त्यो कुर्सीमा बाहेक अरू केही पनि छैन त्यो व्यक्तिले अब एकै वर्ष अगाडि जस्तै त हो नि कति भएको छ र उभि 1.5 वर्ष 2 वर्ष भन्दा अब भनौँ न उभिराख्या उहाँकै आडमा उभिएको यही प्रधानमन्त्रीज्यूलाई मुन्तिरको गलैँचा तानेर उत्तानो भएर पसार दिनुभयो त्यस कारण अहिले पनि सरकार दिशाविहीन भएको बेलामा किन मौका नछोप्ने त्यस कारण बोलिदिउँ भनेर बोल्दा हुनसक्छ अब मलाई प्रमाण छैन अथवा यति असक्षम मान्छेहरू हुनुहुन्छ उहाँहरू असक्षमताको दौडमा राष्ट्रिय स्वार्थ के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन प्रधानमन्त्रीले विश्व अचम्मित भएको छ भन्नुहुन्छ
के अचम्मित हुँदैन विश्व प्रधानमन्त्रीले झुट बोल्छन् मन्त्रीले झुट बोल्छ त्यो पनि टेलिभिजनमा संसदमा विश्व अचम्मित हुँदैन अनि त्यसपछि यहाँ घर बजिरहेको बेलामा डाबोसमा प्रधानमन्त्री जानुहुन्छ विश्व अचम्मित हुँदैन राष्ट्रपतिको त्यत्रो भव्य अलिसान महल छ सँगै भएको पुलिस एकाडेमीलाई लिनु पऱ्यो भन्नुहुन्छ विश्वचकित हुँदैन अब मोटरको काण्ड मचिरहेको छ हेलिकप्टर किन्नुपर्छ विश्वचकित हुँदैन गरिबी यस्तो छ मान्छेहरू टिनको छानामा बसेका छन् तिन वर्ष हुन लाग्यो घरहरू बनेका छैन 30% घर बनेका छैन जुन घर बनेका छन् म अहिले पहाडतिर अलिअलि घुमेर आएको थिएँ जुन घरहरू बनेका छ त्यो मान्छेहरूले 3 लाखमा घर कसैको पनि बनाएको छैन ऋण ल्याएको छन् सरकारले पैसा दिएर हामीलाई ऋणी बनायो पहिला जे थियो त्यसैमा बस्न पाएदेखि बरु हामीलाई सन्तोष हुन्थ्यो भन्ने मान्छेहरूको सङ्ख्या थुप्रो छ यो बेलामा हामी भ्युटार बनाउँछौँ संसार अचम्मित हुँदैन प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा अरबौँ रुपियाँ इन्भेस्टमेन्ट गर्ने भनेर प्लान बन्छ संसार अचम्मित हुँदैन यस्तो अचम्मित कामहरू गरेर हिँडेपछि अचम्मित हुनु त स्वाभाविक हो तर समस्या के हो भन्दा राष्ट्रिय दृष्टिकोण के त राष्ट्र कुन दृष्टि कुन दिशातर्फ उन्मुख भएको छ कस्तो राम्रो नारा दिनुभएको थियो उहाँले समृद्धि समृद्ध नेपाल सुखी नेपाली बडो राम्रो थियो अब समृद्धि र सुखमा चाहिँ नि शान्ति पनि आयो मनमा शान्ति नभएको त हुँदैन मनमा शान्ति ल्याउनको लागि त भएका द्वन्द्वहरू र द्वन्द्व हुनसक्ने अवस्थाहरूलाई समाधान गर्नु पऱ्यो त्यसको सम्बोधन हुनु पऱ्यो र अर्थतन्त्र यति बलियो बनाउनु पऱ्यो जनतालाई भोलि भरे के खाउँ भने मनमा के खाउँ भनेपछि त समृद्धि आउँदैन होला त्यो उसको सम्बोधन त कहीँ भएको छैन यत्रो विधि यो व्यापार घाटा चम्किरहेछ त्यसको सम्बोधन केही भएको छैन गरिबी बढिरहेछ सम्बोधन भएको छैन भ्रष्टाचार चुरिया छ जबकि उहाँले प्रधानमन्त्री हुनुभन्दा अगाडि नै भ्रष्टाचारलाई शून्य सहनशीलता राख्छु भन्नुभएको थियो अब कसैलाई छोड्दिनँ भन्नुहुन्छ भ्रष्टाचार त अब क्याबिनेटकै मान्छेहरू भ्रष्टाचारमा मुसिया छन् तिनीहरूलाई होइन यिनीहरू चाहिँ नि शुद्ध छन् यिनीहरूले गल्ती गरेका छैनन् भन्ने अवसर पनि त दिनु पऱ्यो नि त्यो अवसर पनि उनीहरूलाई मिलाएको छैन सम यो कस्तो विडम्बना नि हवाईजहाज 2 किनियो त्यो किन्ने औचित्य म जस्तो अलिअलि अर्थशास्त्र पढ्ने विद्यार्थीको लागि औचित्यहीन छ त्यो हवाईजहाज किनिसकेको हो कि किनिया होइन अझै कन्ट्रोभर्सी छ त्यसको जवाब कतैबाट निस्किया छैन संसदको समिति छोटो समयमा गर्यो हिसाब किताब मिलाएन होला त्यो ज्वरो कारण पत्ता लगाउन सकेन होला त्यसको पूर्णता पाउनुभन्दा अगाडि सरकारले अर्को आफ्नो समिति बनाउँछ भनेपछि कुन अब जुन अर्थमन्त्रीले यो मैले स्याहारेको अर्थतन्त्र चाहिँ नि धराशयमा गएको यस्तो उस्तो म बनाउँछु भनेर भन्दै हिजोसम्म भन्दै हुनुहुन्थ्यो आजको दिनमा आएर हामीलाई चाहिँ आइएमएफको पैसा चाहिन्छ अब हामीले सास धान्न सक्दैनौँ भन्नुहुन्छ उद्यमीहरू तराईमा पनि भएको छन् गर्न सक्दैनन् कृषकहरू खेती गर्न नसक्ने अवस्थामा छन् अब यो यो अवस्थालाई फेल स्टेटको नजिकै पुगेको अवस्था हो सरकारले जनताको सुरक्षा दिन नसकेको अवस्था हो देशलाई एउटा दिशा निर्देशन दिन नसकेको अवस्था हो यो एक वर्ष चाहिँ नि साह्रै भद्रगोलको अवस्था हो विगतका 2 वर्ष जुन चाहिँ नि 8 महिना 9 महिना 10 महिनाका भन्नु 2 वर्ष नभन्नु झन्डै 3 वर्षको अवधिभन्दा यो 1 वर्षको अवधि मुलुकको निमित्त चिन्ताजनक अवधि भयो लथालिङ्ग बताबुङ्ग दिशातर्फ उन्मुख थप बिग्रदैछ अब यससँग जोडिएर के आउँछ भने जुन गतिविधि परराष्ट्र मामिलामा हामीले देखायौँ हाम्रो नेतृत्व पङ्क्तिले देखायो चाहे सङ्क्रमणकालीन न्यायको विषय उपर बाह्य पक्षले औँलो ठड्याएको कुरा होस् या यही सवाल भेनेजुएलाको प्रकरणमा ओभरग्राउन्ड भएको विषय होस् यसको प्रतिक्रिया नेपालमा के पर्न सक्छ तत्कालीन र दीर्घकालीन एक दोस्रो त
त मालिक बनाउने प्रयत्न, मालिक अर्कोलाई मान्ने स्वीकार्ने प्रयत्न, त्यो त बाह्र बुँदे हुँदै त्यहीँबाट सुरु भएर सारा बाह्य पक्ष नेपालको आन्तरिक म्यानेज गर्न, व्यवस्थापन गर्न, उनीहरूलाई नै त्यो प्रिभेल गर्ने अवसर दिने यिनै पक्ष होइनन् जो अहिले पक्षमा, प्रतिपक्षमा, जुन जुन पक्षमा छन् सिंहदरबारको इर्द गिर्दमा रहेर, कोही कुर्सीमा बसेर खाएका छन्, कोही कुर्सीका लागि नजिक बसेर खान त खाइरहेछन्, त किन यो अलिक विरोधाभास देखियो के? हिजोका दिनमा मालिक मानेर ल्याउने किन प्रश्न उठाउने भन्ने दोस्रो, तेस्रो यससँगै जोडेर आएको यसको दीर्घकालीन र तत्कालीन इम्प्याक्ट के पर्छ, जो भेनेजुएलाको प्रकरणसँगै मैले जोडेर, किनभने बहुमतको सरकार छ, भोलि प्राइम मिनिस्टर ओलीजी पछि को त भन्ने प्रश्न पनि छ, फेरि ओलीजीको भने डबल स्ट्यान्डर्डका कुरा आएका छन्। यही दुई विषयको विचार कृपया सम्बोधन गर्नुहोस्। इमानदारीको बारेमा पहिला सानो एउटा उदाहरण दिन्छु। कृपया हाम्रो नेताहरू अक्रस द बोर्ड सबैको क्वालिफिकेसन के हो भन्दा जेल परेको भन्छन्, र जेल जीवन चाहिँ नि अति नै कष्टप्रद थियो, त्यो जेल जीवन बिताएको हुनाले अहिले हामीले आनन्दको जीवन बिताउनु पाउनुपर्छ भनेर जस्तो गरेर, अथवा त कतिले त राजनीतिमा लगानी गर भनेर प्रश्नसँग भन्छन्। यहाँले अहिलेसम्म कुनै नेताले जेल सुधारको लागि के काम गरेर सुन्नुभएको छ? आफूले 14 वर्ष जेलमा बिताएको मान्छेले त्यो जेलमा 14 घन्टा बिताउनु भएको अथवा 14 मिनट बिताउनु भएको भनेर सुनेको छ? भनेपछि हामी कति अनुकृत हुँदो रहेछौँ भन्ने कुरा चाहिँ नि प्रष्ट छ। त्यस्तै जो जो मेन एक्टरहरू छन् नि हाम्रो, तिनीहरूको सबैको चरित्र हेर्नुहोस् त, विश्वास, उनीहरूले बोलेको बोली, पुर्याएको त्यो बोलीलाई पुर्याएको कुनै एउटा दृष्टान्त छ? मैले यो भनेको थिएँ, म यो पुरा गर्छु भनेको दृष्टान्त छ, बदलिन्छ। अब यदि म चाहिँ नि चाइनाको यो फरेन पोलिसी हेर्ने मान्छे हुँदो हुँ, अथवा इन्डियाको हुँ, अथवा अमेरिकाको हुँ, बेलायतको हुँ, म त अल्मलिन्थेँ यिनले के चाहेको भन्ने कसरी थाहा पाउने। मैले एकचोटि यो शशि तारुरलाई उहाँको पुस्तकको विमोचनको कार्यक्रममा भेटेका थिएँ, अक्सफोर्ड युनिभर्सिटी। अनि यो भर्खर हाम्रो ऊ सकिएको, यो ब्लकेट सकिएको बेला, अनि मैले उसलाई, तिमीहरूलाई धर्म भन्ने चिज छैन तिमीहरूको मनमा? यत्रो मान्छे चाहिँ नि बेघरबार भएर भुखमारी पर्ने अवस्था भएको बेलामा अनि हाम्रै पेटमा लात हान्ने, कसरी ब्लकेट गर्न सक्यौ भने उसले छोटोमा के भन्यो भने, विनोद नेपालले के चाह्यो भन्ने हामीले बुझ्न सकेका छैनौँ भन्थ्यो के। अब त्यो स्थिति हामीले बनाएका हौँ, होइन? त्यस कारणले हामीले यो भेनेजुएला प्रकरण, यो सङ्क्रमण न्याय, यिनीहरू त साना साना इन्डिकेटर मात्रै हुन्। ठुलो इन्डिकेटर त के हो भने, भूकम्प पीडित मान्छेहरूलाई के गरेका छ। ठुलो इन्डिकेटर के हो भन्नुहुन्छ भने, त्यो भूकम्पमा भत्किएका स्कुलहरू निर्माणका लागि सरकारले कति प्रयास गर्यो। सरकारले प्रयास गरे त आफ्नो स्रोत साधनले भ्याएन, तर अरूलाई कति गर्न दियो, त्यो चिजको लेखा जोखा त हाम्रो आँखा अगाडि छ नि। अब भने मतलब के हो भने, विद्यार्थी भविष्यको, हाम्रो भविष्य हुन् विद्यार्थी, बसेको घर आज बसेको ठाउँ हो, वर्तमान हो, वर्तमानलाई पनि अवहेलना गरिरहेको छ, भविष्यलाई नजरअन्दाज गरिरहेको छ। यो अवस्थामा अरूहरूले के सोध्लान्? अब यसो हेर्दाखेरि नि, के म चाइनामा गएको त धेरै पहिला हो, त्यतिको ऊ थाहा छैन, तर चाइनिजहरूको इतिहास चाहिँ नि के भन्दा, उनीहरू आफूमा केन्द्रित मान्छेहरू, चाइनिज नव के अरे यो सी पावर भएर इमर्ज गर्ने बेलामा इम्पररले हामी अरूसँग सम्बन्ध राख्नुहुन्न आइज भनेर ढाक्यो। अहिलेको दिनमा पनि फ्रान्सले जति डेभलपमेन्ट एसिस्टेन्स अरू मुलुकलाई दिन्छ, त्योभन्दा बढी पैसा सहयोग
भाषा सिकाउनको लागि दिन्छ, फ्रेन्च भाषा सिक्नको लागि, जबकि फ्रेन्च भाषा चाहिँ नि विलीन हुँदैछ। तर चाइनिजले अझै पनि चाइनिज भाषा सिक्नको लागि महत्त्व दिँदैन, विदेशीले सिकुन् भन्ने ठान्दैन। उनले के ठान्छन् भन्दाखेरि, हामी कहाँ आउन्, हामी कसरी बस्या छौँ, हामीले शासन कसरी चलाछौँ, त्यो सिकुन् र आफ्नो मुलुकमा त्यही व्यवस्था लागू गरून् भन्ने उनीहरूको ऐतिहासिक, यो कम्युनिस्ट सिस्टम मात्रै होइन ऐतिहासिक धारणा छ, होइन? अब चाइनाको समस्या के भयो भन्दा, संसारको इतिहासमा कहिले पनि नभए समस्या भएको छ, आय बढ्या छ, मान्छे धनी भएका छन्, रोजगारीको अवसरहरू बढ्या छ, तर त्यो सँगसँगै खाना खानेकुराहरूको माग बढ्या छ, मासुको खपत बढ्या छ, लुगा फाटोको बढेको छ, औद्योगिकरणको लागि यो सामग्रीहरूको आवश्यकता बढेको छ। त्यसकारण बिस्तारै उनीहरूको इतिहासबाट पन्छेर चाइना बिस्तारै अगाडि बढ्दैछ आफ्नो स्रोत र साधनहरू जुटाउनको लागि, किनभने उसको जनतालाई सस्तोमा सामानहरू आइपुगेन। यो प्राइमरी प्रडक्ट हुन्छ नि, आएन भनेदेखि अहिले भएको त्यो इन्कम लेभल मेन्टेन गर्न सकिँदैन, र त्यहाँ अराजकता मच्यो भनेदेखि त्यसलाई कुनै ताकतले ठेक्न सकिँदैन। त्यो मानिस अर्को ढङ्गले भड्किन्छ र त्यो अन्यत्र मोडिन्छ। एक्चुअली खान लाउन पाइसकेका मान्छेलाई भोलि कष्टप्रद जिन्दगी बिताउँदा, भेनेजुएलाको जिन्दगी बिताउनु परेपछि के हुन्छ? त्यो अवस्थालाई चाइनिज नेतृत्वले पन्छाउनको निमित्त ऊ अगाडि आइरहेछ, र ऊ एग्रेसिभली अगाडि आइरहेछ। अफ्रिकामा जताततै, त्यो कोलम्बोमा जाँदाखेरि अचम्म लाग्छ, श्रीलङ्कामा अब पहिला विदेशी देखिन्थ्यो, अब अहिले सबै चाइनिज मात्रै देखिन्छ। त्यो चाइनिजहरू जताततै अगाडि बढेका छन्। किन भन्दा, झन् यो ट्रम्प जस्तो अर्को अविश्वासिलो पार्टनर उनीहरू अगाडि बढ्दाखेरि, अहिले चाइनिजको लागि विगतको शत्रु त्यो पुटिन जति विश्वासिलो मित्र भएको छ, त्यतिकै अविश्वासिलो मित्र चाहिँ नि अमेरिका भएको छ। यो अवस्थामा उनीहरूको प्रडक्टहरूको मार्केट चाहिएको छ, त्यो उत्पादन गर्ने स्रोत र स्रोतहरू चाहिएको छ, टेक्नोलोजी त धेरै नै एडभान्स भइसक्यो। अब चाइनिजले, चाइनिज युनिभर्सिटीहरू, तपाईँको यो कल्चर रिभोल्युसन पछि शिक्षा त खत्तम भएको थियो, अहिले चाइनिज युनिभर्सिटीहरू वर्ल्ड क्लास युनिभर्सिटी मात्रै होइन, संसारको 100 युनिभर्सिटीमा 15-20 चाइनिज युनिभर्सिटी आइसक्यो, हिन्दुस्तानको 2 मात्रै आएको छन्। जबकि उनीहरूको शिक्षा त चलिरहेको थियो भने, एउटा निर्दिष्ट दिशातर्फ उन्मुख भएको मुलुकले के हासिल उपलब्धि गर्न सक्छ र अलि भद्रगोले मुलुकमा के हुनसक्छ, हिन्दुस्तानमा डेमोक्रेसी छ, स्वतन्त्रता छ, व्यक्ति स्वतन्त्रता छ भनेर हामी उनीहरू खुसी छन्। चाइनिजहरूको व्यक्ति स्वतन्त्रता कम छ, तर बाँच्ने स्वतन्त्रता धेरै छ, सरकारले जनताको बाँच्ने अधिकारको संरक्षण गराएको छ भनेर उनीहरू घमण्ड गर्छन्, होइन? अब यो अवस्थामा मेरो बुझाइमा नेपाल सन्दर्भ चाहिँ कस्तो, त्यही जोड्न आँटेको। अब चाइनाको लागि एकातिरबाट पाकिस्तान छ उसको सहयोगी, पाकिस्तानबाट यो साउथ एसियामा छिर्न सजिलो छ, अर्कोतिरबाट बर्मा, तर बर्माको अवस्था हाम्रो भन्दा नै गई गुज्रेको छ, अनि त्यो हिसाबले त नेपालबाट छिर्नलाई अलिक सजिलो छ। र दोस्रो कुरा, एउटा छिमेकीले अर्को छिमेकीमा, अर्को तेस्रो छिमेकीले चलखेल गरेर देखेर, नाटक र मञ्चन गरेर देखेपछि त्यो पहिलो छिमेकीलाई ए त्यहाँ के भइरहेको छ, म पनि त्यहाँ हेरौँ न भन्ने त रहर भइहाल्छ। र त्यो हिमालयन बोर्डर जुन चाहिँ नि बेलायतीभन्दा पहिलादेखि नै, पृथ्वीनारायण शाहदेखि नै भनौँ न, हाम्रो नेपालको सन्दर्भमा पृथ्वीनारायण शाह, भीमसेन थापाले त्यो हिमालयन बोर्डरबाट चाहिँ नि चाइनिजलाई होइन रसियनलाई रोक्न कोसिस गरेका थिए उस समयको, त्यो समयमा, किनभने रसियन चाहिँ नि भूशक्ति, उनीहरू औलान भन्ने थियो। अब भूशक्ति त सकिएर गयो, तर चिन चाहिँ नि माथि आइरहेछ, अनि
यहाँ को सब व्यवस्था चाहिए यहाँ भनी हाल दक्षिण को छिमेकी को नजर में हमी चाहे कठपुतली भर बसे उन्ले भोलि त हिमाल तो हिमाल हो सीमाना तो सीमा हो इंडिया भी तो अगड़ी आने पी अब कहाँ निस्लिने निकास हिंदुस्तान संग उसको राम्रो संबंध छ व्यापार सब भन्दा राम्रो भइराछ जुन सीमा को समस्या थे तो सीमा को समस्या थाती में राखर अब चाहिए उन्नति प्रति लागेछ सीमा रोकूंला भनेर तर हिंदुस्तान आफै पनि एकदम स्थिर अवस्था में छैन कहिले अमेरिकन को साइड में कहिले आफ्नै साइड में तो अमेरिकनलाई उनीहरुले विश्वास नगर्ने वेस्टर्न पावरलाई विश्वास नगर्ने तर आफू भएर बस्न सकेका छैन जसरी चीन बसेको छ। यो अवस्थामा चीन को मेजर कन्सर्न के हो भन्दा घेराबन्दी गर्छन् कि भन्ने हेर्नुस् न तपाईले त देखिहाल्नु भएको छ आफ्नो मुलुकलाई पर्खा राखेर घेर्ने मुलुकले हैन अब त्यो घेराबन्दीमा इन्डिया बिस्तारै अमेरिकन लबीमा गयो इन्डो पेसिफिक ऊ त्यो चाहिँ माला जस्तो गरेर आयो भने त चीनलाई त घेराबन्दी गर्ने अवस्था हुन्छ त्यो घेराबन्दी तोड्नको लागि पनि हामीका उसको प्रवेश चाहिँ नि धेरै हिसाबले आवश्यक जस्तो लाग्छ आवश्यक देख्छु म त्यसकारण चाइनीजहरु आफ्नो इन्ट्रेस्टले भन्दा पनि अर्काको इन्ट्रेस्टलाई रोक्नको निमित्त हामीलाई महत्त्व दिन्छन् भन्ने मेरो बुझाइ छ। त समग्रमा हेर्दा हाम्रो नेतृत्व यो खालको छ अर्थात यो क्वालिटीको छ उनीहरु त्यसरी हेरिरहेका छन् यो देश रणभूमि बन्न सक्छ जनताको अवस्था बुझाइ यो तहको छ अलिकति फौलादी हात हुने अलि तिग्रा मोटा हुने गल्फ कन्ट्रीतिर जाने ब्रेन ड्रेनको कुरा पनि युरोप अमेरिका अस्ट्रेलिया विविध देशमा गएको यो विषय पनि छ नेतृत्व यो खालको छ रहौला हामी नेपाली कहाँ भन्ने जो विषय आउँछ नि रहौला हामी यो अवस्थामा कसरी बाँच्नु पर्ला कसरी हामी यसबाट सर्वाइभ गरेर नेपालको निरन्तरता प्रदान गर्न सक्ने स्थिति रहला यो त्यसपछि म तपाईसँग यो अरु प्रकरणहरु म जोड्छु एनसेल देखि व्हाइट बडी अनि नेपालको आर्थिक अवस्था यो जोड्छु किनभने यहाँ अर्थशास्त्री भएको हुनाले यो प्रकरणमा अलिकति बताइदिनुस् कृपया। मलाई चाहिँ के लाग्छ भने हामी हुँदा दक्षिणलाई पनि उत्तरलाई पनि फाइदा छ हाम्रो अस्तित्व र हाम्रो अस्तित्व रहन्जेल र हामी हाम्रो अस्तित्व रहन्जेलसम्म हामीलाई सुमालिया बनाउँदैनन् बन्न दिदैनन् किन भन्दा हामी सुमालिया बनि भने हामीले जति कष्ट भोग्छम त्यसको धेरै त्यो उछिटेर छिटा बाछिटाहरू उनीहरूलाई पनि पर्छ दक्षिणलाई धेरै पर्ला उत्तरलाई कम पर्ला त्यो कारणले पनि यो उनीहरूले आफ्नै स्वार्थको लागि पनि हामीलाई हानि नोक्सानी गर्दैनन् मे त्यस दृष्टिमा मेरो चाहिँ नि सोचाइ के छ भने हिन्दुस्तानले पनि हामीलाई बिगार्नको लागि भन्दा पनि आफ्नो हातमा भयो भने यो हाम्रो बहुछोराको सम्बन्ध हुन्छ नि दाजुभाइको सम्बन्ध हुन्छ नि कान्छो भाइलाई जेठो दाजुले मेरो नजरमा बसिरह्यो मेरो दृष्टिमा बस्यो मैले भने मान्यो मैले भने गर्यो भने यो सप्रिन्छ भने जस्तै गरेर उनीहरूले पनि हामीलाई त्यसरी हेरेका छन् भन्ने मेरो धारणा छ म गल्ती हुनसक्छु। चीनलाई पनि ए त्यसले त धेरै नै थिचोमिचो गरिरहेछ भोलि त्यसले चाहिँ नि अलि ठुलो रूप लियो सिक्किमै बनाउन खोज्यो भने हामी के गर्ने कसरी हेरेर बस्ने हामीलाई अप्ठ्यारो पर्ला भनेर उनीहरूले पनि आफ्नो एक्टिभिटी देखाउनु लाग्छ त्यो चाहिँ नि कस्तो भने जस्तै अहिले भेनेजुएलामा रसिया र चाइना एउटा साइडमा अमेरिका र युरोप र यो ल्याटिन अमेरिका अर्को साइडमा भाजस्तै स्थिति हो त्यो डमाडलको स्थिति हामीले बनाएका हौँ। हेर्नुहोस् न स्विजरल्यान्ड हामीभन्दा सानो छ हामीभन्दा थोरै पपुलेसनको छ फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार त्यो जर्मनी इटली र फ्रान्सले घेर्या मुलुक कसरी स्वतन्त्र भएर बाँच्यो होइन हामी पनि त्यसरी नै बाँच्न सक्छ मानिस स्विजरल्यान्ड भनेर बारम्बार चर्चा गर्छन् त्यसै तर स्विजरल्यान्डको किन त्यो पहाड के अरे ताल समतल जमिन भ्याली हामीका र स्विजरल्यान्डको दुवैका छ होइन स्विजरल्यान्डमा र हामीका फरक के हो भन्दाखेरि उनीहरूले मेहनत गरे हामीले
मेहनत गर्न छोड्यौं। फरक त त्यही हो। स्विसहरू पनि विदेशमा गएर पहिला कृषिमा गएर काम गर्थे, पछिल्लो कालखण्डमा उनीहरू पनि विदेशमा गएर काम गरेर बस्न थालेका थिए। अलि उन्नति हुँदै आएपछि विदेशमा बसे पनि फर्किँदै आउन थाले। अब कहिले पनि त भने अलिअलि त जान्छन् होइन, अब स्थिर राज्य भएर बसेको छ। सरकार परिवर्तन हुन्छ, कोलिसन गभर्मेन्ट हुन्छ, तर स्थिर राज्य छ। हामी कहाँ पनि त्यो स्थिरता त आज नभए भोलि आउला है, यहाँले भन्नुभएको हो। एकदम मुलुकको अस्तित्व चाहिँ खतरामा जाँदैन, पर्दैन। हाम्रो यो जे जे जस्तो खालको नेतृत्व भए पनि, जुन सिस्टम भए पनि, जे अवस्थामा रहे पनि भन्ने यहाँको आशय हजुर। अनि यो जुन खालको लथालिङ्ग भत्ताभङ्ग अवस्था र नेतृत्वको जुन क्वालिटीको कुरा गर्नुभयो नि, यो थेगिन्छ यो सिस्टम कि यो नेतृत्व सर्वस्वीकार्य भएर, किनभने अहिले देखिँदा के कम्युनिस्ट छ के काङ्ग्रेस छ, अरू त कोही पनि छैन। अनि यो जाँदा अर्को आउने, अर्को जाँदा यो आउने, हङ पार्लियामेन्ट हदसम्म भयो भने अनि मिलिभगत खाने, यस्तो देखिन्छ कि अर्को अवस्थामा जान सक्छ भन्ने बुझिनुपर्छ। कसरी बुझ्ने यो सवालमा चाहिँ मैले सिस्टमको विषय उपर कुरा गरेँ। इकोनोमिक्स पढाए मान्छे भए हुनाले यो इन्जिनियर र इकोनोमिस्टहरू चाहिँ जहिले पनि अप्टिमिस्ट हुन्छन् भन्छन्, आशावादी। म आशावादी छु है। मलाई के लाग्छ भनेदेखि फ्रान्स जस्तो मुलुक, एउटा स्टेबल पोलिटिकल सिस्टममा मुलुकमा माक्रोनले वेभ चलायो, आफ्नै पार्टी बनाएर चलायो। सोभियत युनियन डिसइन्टिग्रेट भएर धुस्नु भएको मुलुक, त्यो यसिनको पालामा सोभियत युनियन खत्तमै भइसकेको थियो, त्यसमा पुटिन आएर आफ्नै वेभ चलायो। त्यसमा त्यो भएका मान्छेहरू, भएका नेतृत्व नाटक के अरे ऊ भन्न एक्टरहरूले असमर्थ भएपछि समर्थ त आउँछ, किनभने आफ्नो घरमा जब मान्छेलाई समस्या पर्न थाल्छ, अर्काको घरमा भएको उन्नति देख्न थाल्छ, अनि त्यो मान्छेमा आउने हुटुटीले ए तिमीले सकेनौ, बाउलाई छोरोले ए तैँले सकिनस्, त्यसैले अब म बा म चलाउँछु तपाईँ बस्नुहोस् भनेर थन्काउने अवस्था त आउँछ। त्यही भित्रबाट अर्को जन्मन्छ, पैदा हुन्छ ए पार्टीहरूमा पनि। सिस्टममाथि चाहिँ कोही खतरामा जाँदैन, जाँदैन जाँदैन। अब म तपाईँको ध्यान, तपाईँ एउटा अर्थशास्त्री पनि भएको हुनाले एनसेलको प्रकरणमा सर्वोच्च अदालतको परमादेश जारी भयो, विमान व्हाइट बडी खरिद प्रकरणमा अब संसदको त्यो उपसमितिले विषय उठान गर्यो, त्यो कता हरायो कता, ए अरबौँ पो भ्रष्टाचार भएछ भनेर सरकार मौन। अब सरकार गलत गर्छ भने प्रमुख प्रतिपक्षीको अर्को अहम भूमिका हुन्छ, त्यो प्रमुख प्रतिपक्षी पनि मौन। यो सवालमा नि यो के भएको, यो देशमा जुन हामी सिस्टमको कुरा गर्छौँ, डङ्का त पिट्छौँ, ओहो सानो उपलब्धि हो र बाबा सङ्घीयतामा गयौँ हामी, गणतन्त्रमा गयौँ, धर्मनिरपेक्ष बनायौँ, ए बाबा तीन सरकार बनाइसक्यौँ, एकदम ठुल्ठुलो स्वरमा, कोही त बोल्न नजाने पनि लपलप गरेर बोल्छन्। तर त्यो देखिएको जो तस्विर छ सरसर हेर्दा, यो के भइरहेको छ, यो जुन ढङ्गले हाम्रो नेतृत्व पङ्क्ति जनतालाई जुन विषय सम्बोधन गर्ने प्रयत्न गर्छ, मान्छे पत्याउन तयार छ। यो यसलाई कसरी हेर्ने बताइदिनुहोस् त। एनसेलको प्रकरण पनि यहाँ जोडिएर आयो, व्हाइट बडी खरिद प्रकरणको पनि जोडिएर आएको छ, भ्रष्टाचार नियन्त्रण गर्ने भनिएका संयन्त्रहरू कहाँ के गरिरहेछन्, कसैलाई पत्तो अत्तो छैन। यो संवैधानिक अङ्ग हो कि के अङ्ग छन् त्यो पनि बुझ्न गाह्रो भएको छ। यो संविधानले जुन व्यवस्था गरेको छ सबको तस्विर अलिकति बताइदिनुहोस् त। म सुरु चाहिँ नि यहाँले भन्नुभएको तर त्यसलाई जोड्न दिनुभएको विषयबाट गर्छु। संघीयता, सङ्घीयता हामीलाई चाहिएको भनेको कुनै क्षेत्र विकास भयो, कुनै समूह विकास भयो, कुनै समुदाय विकास भयो, अरू हुन सकेनन्, त्यसको बराबरीमा ल्याउन पर्यो। सङ्घीयता चाहिन्छ चाहिँदैन भन्ने विवादमा नजाउँ, एक अहिले टाइम पनि छैन कुरा, तर त्यो हो। त्यस सङ्घीयता भनिसकेपछि सङ्घले उसको व्यवस्थापन गर्ने व्यवस्था हो नि, त्यसलाई चाहिँ नि फेरि हामीले लगामहरू लगाइरहेछौँ। अब यो अन्तिम लगाम भने चाहिँ नि सिडिओलाई पावरफुल बनाउने, जबकि सङ्घ भइसकेपछि कर्मचारी सङ्घ छ, त्यसपछि ऊ छ के अरे यो स्थानीय सरकारहरू छन्,
त्यो भइसकेपछि फेरि त्यहाँ अर्को मान्छे किन चाहियो हैन यो के भन्दा दिएको जस्तो गर्छम लिन्छम अब एनसेल प्रकरण नि यसको ठूलो भूमिका छ यहाँ त पत्रकार यहाँलाई थाहा छ यो नेपालमा प्रजातन्त्र पुनर्स्थापना हुँदा साथ अमेरिकन कम्पनीहरू आए छ महिना सात महिनामा भागे त्यो कोडाकले जग्गा जमिन सबै जोडिसकेका कम्पनी पनि भाग्यो वैदेशिक लगानी चाहिन्छ भन्छौँ तर वैदेशिक लगानी हुने वातावरण हामी बनाउँदैनौँ र यदि आइसकेका छ भने त्यसबाट के त्यसले फाइदा लियो कसरी लियो र त्यसमा चाहिँ मेरो भाग के भनेर हेर्छौँ छिद्र खोजी खोजी हेर्छौँ एनसेलले बदमासी गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ तर हाम्रो न्यायिक प्रणालीले घरिघरि एनसेललाई माफ दे घरिघरि एनसेललाई चाहिँ ऊ गरिदे के अरे पेनालाइज गरिदे भन्दाखेरि मल्टिनेसनल कम्पनीले के सोच्ने एनसेल प्रकरण ठुलो चिज होइन पैसा ठुलो हो हाम्रो लागि अरूको लागि त त्यो पैसा पनि त्यति ठुलो होइन तर त्यसले यो जो नेपालमा लगानी गरौँ न त भनेर सोच्ने मान्छेहरूको लागि पाँचचोटि सोच्नुपर्ने स्थिति तर्सायो अब अर्थात् बाह्य मल्टिनेसनल कम्पनीहरू यहाँ लगानी गर्न हच्किन्छन् डराउँछन् यस्ता घटनाहरूले अनि वाइट बडी अब वाइट बडी सबभन्दा मैले त्यसमा अलिअलि पढेर गरेँ सबभन्दा हाँसो लाग्ने रमाइलो कुरा के भन्दा नि हवाईजहाज किनेको हो कि लिजमा लिएको हो पत्तो छैन अहिले अहिलेसम्म क्लियर छैन जनताको सामान स्पष्ट आएन जनताले जागिरे मान्छेहरूले जोगा गरेको पैसा 22 अरब रुपियाँ त्यहाँ खर्च भएको छ सरकारको ग्यारेन्टीमा हेर्नुहोस् है त सञ्चय कोष र लगानी कोष नागरिक लगानी कोष है सरकारले ग्यारेन्टी ल्याएको छ हवाईजहाज हामीलाई त्यो साइडको हवाईजहाज चाहिएको थियो कि थिएन कसैलाई थाहा छैन बिजनेस प्लान बनाएको थियो र बिजनेस प्लान मलाई तपाईँले अहिले बनाउन दिनुहुन्छ भने म धरारा पनि बनाइदिन्छु आइफिल टावर पनि बनाइदिन्छु र त्यो इकोनोमिकल्ली भायबल छ भनेर म प्रमाण गरिदिन सक्छु जहिले पनि सक्छ त्यो आधारमा हेर्नुहोस् त एयर इन्डिया लसमा छ कतिवटा हवाईजहाज छ एयर इन्डियासँग जेट एयरवेज लसमा छ इथो त्यो इथियार्डसँग कोलाबोरेट गरेको जेट एयरवेज कतिवटा हजुर कतिवटा हवाईजहाज छ उनीहरूसँग श्रीलङ्का लसमा छ विमान बङ्गलादेश लसमा छ त्यो अवस्थामा हाम्रो संस्थाको क्षमता वृद्धि नगरी फेरि मैले उनीहरू लसमा गए हामी लसमा जानुपर्छ भन्नु खोजेको होइन तर हाम्रो क्षमता त वृद्धि गर्नु पऱ्यो नि ट्राभल एजेन्सीमा तपाईँले फोन गर्नुभयो भने मलाई आर्य नेपाल एयरलाइन्सको टिकट दिनुहोस् भनेर भन्दा हाँस्छन् ट्राभल एजेन्सी मुख्य ट्राभल एजेन्सी हाँस्छ के किन जाने कसरी जाने भन्छ हवाईजहाज चढ्दाखेरि आधा भरि आउँदैन त्यो अवस्थामा हामीलाई दुईवटा हवाईजहाज किन चाहिएको थियो नयाँ थप हवाईजहाज पाइलटलाई ट्रेनिङ दिएको छैन यत्रो वर्ष भयो जब तपाईँ गाडी किन्नुहुन्छ आफू चलाउन जान्नुहुन्न ड्राइभर छैन त्यो गाडीको औचित्य के त्यो पनि सोचिया छैन एरोस्टेजको तालिम संस्थाहरू छ एरोस्टेज छैनन् हवाईजहाजमा त्यो अवस्थामा हामीले हवाईजहाज किन्यौँ सबभन्दा ठुलो प्रश्न थियो त्योसँग जतिसुकै मन शुद्ध विशुद्ध राखे पनि सोच्ने के भन्दा गिरिजाप्रसाद कोइरालाले बेलायत यो युरोपको टिकट बेच्नलाई मोनोपोली राइट दिँदाबाट के सोच्नु भएको थियो भने आरएनएसी चाहिँ दुनी गाई हो जति दोए पनि सडक दुताइरहन्छ भन्ने सोच्नु भएको थियो त्यो लिगेसीमा लौडा काण्ड साउथ चाइना काण्ड के काण्ड भए हाम्रो नेताहरूलाई के भयो भने यो चाहिँ नि सजिलोसँग लुटेर खान पाउने ठाउँ रहेछ भन्ने भयो त्यसैको यो बाई प्रडक्ट निरन्तरता हो अब यहाँले भन्नुभयो किन उठ्या छैन यो किन राष्ट्रिय मुद्दा भएन किनभने हाम्रो लागि त 22 अरब भने धेरै ठुलो पैसा हो नि त किन भएको छैन भन्दा हामी सबैले मिलिभगतमा कार्य गर्छौँ मिलिभगतमा खान्छौँ त्यो मिलाउने मान्छेहरू हुन्छन् दुईजना तिनजना देख्नुभयो नि
मुद्दा लाग्यो मान्छेलाई फिर्ता ल्याएर राख्यो काम लगायो जसलाई दलाल या माफियाहरु विभिन्न खाले छन् त्यो होइन दलाल माफिया त मुलुकलाई ढाकेका भए तर त्यो माफियालाई पनि नि उनीहरुको पक्षमा निर्णय गराउने व्यक्ति चाहिदो रहेछ के अर्को अर्को छ त्यो अर्को एउटा लेयर हुँदो रहेछ पत्र छ पत्र केमिस्ट्रीमा क्याटालिटिक एजेन्ट भन्छन् नि त्यस्तो हुनु पर्दो रहेछ जस्तै हवाईजहाजको नै हवाईजहाज एउटा कम्पनीको इन्जिन एउटाको पाङ्रा एउटाको हाम्रो त ठेकदारहरू माफियो त तिनीहरू हुन् नि होटल कहाँ गर्ने तिनीहरू हुन् नि माफियो त तर त्यो सबै चाँजो फाँजो मिलाइदिने व्यवस्थापन गर्ने रामदी तिज्ञलाई हजुरले यति सेयर पाउनुहुन्छ भनेर बुझाउनुमै चाहिँदो रहेछ अब तैचुप मैचुप किन भए मैले पनि खाल्टो खन्या छु यहाँले पनि खाल्टो खन्नु भएको छ मुलुकको लागि अब त्यो खाल्टोबाट दुवैजनाले फाइदा उठाछौँ मेरो खाल्टो यहाँलाई देखाइदिएपछि यहाँको खाल्टो मलाई देखाइदिनुहुन्छ अब ठिक आधा मिनटमा त यस्तो अवस्था छ देश यस्ताको नेतृत्वमा छ सरकार पक्ष त त्यस्तो छ प्रमुख प्रतिपक्ष त्यो अवस्थामा छ अनि चल्छ चाहिँ कसरी भन्ने यो कसरी रहन्छ भन्ने एकदम छोटकरीमा कृपया आधा मिनटमा म त्यस्तो धर्ममा विश्वास गर्ने मान्छे पशुपतिर चलाछन् भन्थेँ यो हामी जनताहरूले चलाएको हो होइन परिश्रम गरेर मान्छेले आफ्नो बाँच्नको लागि आफ्नै स्वार्थको लागि चलाएको हो र योलाई यो चलाउनेहरूलाई समेटेर देशलाई निर्दिष्ट दिशातर्फ लैजान सक्ने नेतृत्व भावे देखेँ हामी पनि केही भएर देखाउँथ्यौँ त्यो छैन तर आफ्नै लागि आफ्नै स्वार्थको लागि पनि चल्न त चलिरहन्छ नि यो चलिरहेछ हामीले हाम्रै कल्याण गरौँ त्यसो भए हस् कार्यक्रममा आइदिनु हो धन्यवाद छ यहाँ मलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो विनोद थिजापछि राजनीतिक विश्लेषक लेखक एउटा अर्थशास्त्री उहाँ युएनएससिआरमा एउटा सिनियर इकोनोमिक एडभाइजरको रूपमा लामो समय काम पनि गर्नुभयो पछिल्लो परराष्ट्र मामिला देशको आन्तरिक राजनीति र आर्थिक अवस्था उपर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार